कान फिल्म फेस्टिभलमा अभिनेत्री सुरक्षा पन्तको सराहना र उनले लगाएको ड्रेस पनि अन्तर्राष्ट्रिय स्तरमा नै नोटिस भयो। उनले रेड कार्पेटमा लगाएको पहिरन आकर्षक पन्तको सूचीमा पनि समावेश। फ्रान्समा सम्पन्न भएको 75 कान फिल्म फेस्टिभलमा नेपालको प्रतिनिधित्व गर्दै भाग लिएकी अभिनेत्री सुरक्षा पन्तको सहभागिताको बारेमा कुनै चर्चा परिचर्चा भएको थिएन। उनले सामाजिक सञ्जालमा आफू जाँदै गरेको जानकारी सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनको प्रस्तुतिलाई धेरैले सराहना गरेका छन्। जस्तो कि उदाहरणको लागि एक गायिका तथा मोडल समृद्धि राईले सामाजिक सञ्जालमा लेखेकी थिइन्, यो सुरक्षा पन्तको एप्रिसिएसन ट्विट हो भन्दै कान फिल्म फेस्टिभलमा सुरक्षा पन्त निकै नै गजबको देखिएको र त्यहाँ उनी आफ्नै क्षमताको कारणले पुगेको बताएकी छिन्। कुनै पीआर स्टन्ट नगरिकन, कुनै ड्रामा पनि नगरिकन, आफ्नो मेहनत र आफ्नो ट्यालेन्टकै कारणले त्यहाँ पुग्न सफल भएकी भन्दै उनले सुरक्षा पन्तको सराहना गरेकी छिन्। त्यसको साथसाथै उनले नेपाललाई निकै नै राम्रोसँग त्यहाँ प्रस्तुत गरेकोमा आफूले गर्वको महसुस गरेको पनि समृद्धि राईको भनाइरहेको छ। त्यस्तै सेतोपाटी अनलाइनले नेदरल्यान्डको एक स्थानीय अनलाइन सञ्चार माध्यमले गत शुक्रबार प्रकाशित गरेको समाचारको लिङ्क राख्दै यसपटकको कान फिल्म फेस्टिभलमा उपस्थित सेलिब्रेटीहरूले लगाएको पहिरनहरूमध्ये उत्कृष्ट 15 सूचीमा नेपालकी अभिनेत्री सुरक्षा पन्तले लगाएको गाउन पनि प्रस्तुत गरेको समाचार लेखेको छ। रेड कार्पेटमा आकर्षक पहिरन लगाउने संसारभरका 15 महिला सेलिब्रेटीहरूको सूची बनाउने क्रममा त्यस अनलाइनले नेपाली अभिनेत्री सुरक्षा पन्तलाई पनि समावेश गरेको हो। फिल्म द एट माउन्टेनमा सानो भूमिका निर्वाह गरेकी सुरक्षा पन्तको सो फिल्म बुधबार कानमा प्रिमियर गरिएको थियो। त्यस दिन फिल्मको प्रतिनिधित्व गर्दै उनी त्यहाँको रेड कार्पेटमा हिँडेकी थिइन्। कानको रेड कार्पेटमा आधिकारिक रूपमा हिँड्ने पहिलो नेपाली अभिनेत्री बनेसँगै उनको चर्चा परिचर्चा धेरै नै भएको छ। उनले लगाएको आकर्षक पहिरनको पनि उत्तिकै चर्चा भएको छ। नेदरल्यान्डको उक्त अनलाइनले सुरक्षा पन्तले द एट माउन्टेनमा अभिनय गरेकी र उनले तेन्जिङ्सेतेनभुटियाले डिजाइन गरेको सुन्दर पहिरनको साथमा रेड कार्पेटमा देखिएको भनेर लेखेको थियो। सुरक्षा पन्त सो फिल्म फेस्टिभलमा जाने नजाने सुरुमा निश्चित भएको थिएन, किनकि फ्रान्सको लागि भिसा नेपालमा लगाउन नपाउने भएको हुनाले सुरक्षा पन्त भारत जानुपर्ने थियो भिसा लगाउनकै लागि भनेर। त्यसैले उनको भिसा लाग्छ कि लाग्दैन भन्ने सुरुमा कुनै निश्चित नभएको हुनाले उनको ड्रेस डिजाइनमा पनि विलम्ब भएको रहेछ। तर पनि पूर्ण तयारीका साथ बस्नुपर्छ भन्ने लागेको हुनाले ड्रेस डिजाइन गर्ने तेन्जिङ्सेतेनभुटियाले उनको ड्रेस पहिल्यै बनाएर राखेका थिए। यदि समयमा भिसा आइपुगेन भने पनि कानको लागि भनेर तयार पारिएको भनेर सो ड्रेसको साथमा फोटोसुट पनि गरिएको थियो। अझ ड्रेस डिजाइन गर्ने बेलामा पनि सुरक्षालाई कानको निमन्त्रणा आए पनि उनी रेड कार्पेटमा हिँड्न पाउने हो कि होइन भने पनि दुविधा भएको उनले सेतोपाती अनलाइनमा प्रकाशित अन्तर्वार्तामा भनेका छन्। सुरक्षाले लगाएको गाउनको डिजाइनर तेन्जिङ्सेतेनभुटिया सिक्किम गान्तोकमा जन्मिएका डिजाइनर हुन्। त्यहाँबाट उनी दिल्लीमा पढ्दै गर्दा उनलाई फेसनप्रति रुचि बढेको र म्यागजिनका कभरमा देखाइएका आकर्षक डिजाइनहरूले उनलाई आकर्षित गरेको हुनाले उनले फेसन डिजाइनिङ पढ्ने निर्णय गरेका रहेछन्। त्यसपछि बेङ्गलोरको नेसनल इन्स्टिच्युट अफ फेसन टेक्नोलोजीमा पढेपछि उनी सन् 2010 नेपाल आएका रहेछन्। सन् 2010 मिस नेपाल साहना बज्राचार्यका लागि ड्रेस डिजाइन गरेर उनले औपचारिक रूपमा ड्रेस डिजाइनरको काम सुरु गरेका रहेछन्। त्यसपछि उनले फिल्ममा पनि ड्रेस डिजाइन गरेको र उनको नेपाली फिल्ममा पहिलो काम भिसा गर्लमा रहेछ। तेन्जिङ्सेतेनभुटिया कल्चर नाम गरेको एक फेसन हाउस दरबार मार्गमा सञ्चालन गरिरहेका भुटिया एक स्वतन्त्र फेसन डिजाइनर हुन्। सुरक्षा पन्तले कान फिल्म फेस्टिभलको रेड कार्पेटमा जाँदा निकै नै आकर्षक रातो ड्रेसको साथसाथै एक विशेष औँठी पनि लगाएकी थिइन्। उनले लगाएको सो विशेष औँठी उनलाई हजुरआमाले दिएकी थिइन्। त्यसको साथसाथै दुईजना युवाहरूको मित्रताको कथा बताउने उनले अभिनय गरेको फिल्म द एट माउन्टेन पनि त्यहाँ प्रिमियर गरिएको थियो। त्यसको साथसाथै विश्वका सबैभन्दा राम्रा राम्रा कथा भन्ने कथाकारहरूको बीचमा र राम्रा राम्रा फिल्महरू बनाउने फिल्मकारहरूको बीचमा उपस्थित हुन पाउनु जिन्दगीकै सबैभन्दा ठूलो उपलब्धि भएको सुरक्षा पन्तले बताएकी छिन्।
सुरक्षा पन्तको यो उपलब्धिको लागि उनलाई धेरै धेरै बधाईको साथसाथै यस्तै अवसरहरू भविष्यमा पनि प्राप्त हुँदै जाउन् भन्ने शुभकामना पनि छ। सुरक्षा पन्तले लगाएको गाउनको रङ र यसको डिजाइनको अर्थको बारेमा मैले यसअघि चर्चा गरिसकेको छु। त्यस्तै सुरक्षा पन्त को हुन् त उनको बारेमा मैले छोटो परिचय भिडियो पनि तयार गरेको छु। प्रस्तुत छ उनको परिचय भिडियोको सम्पादित अंश। सुरक्षा पन्तको पछिल्लो रिलिज भएको फिल्म आमा खेल्दा पन्त फिल्मको पात्रमा यसरी डुबिन् कि उनको जीवन नै त्यसले परिवर्तन गरिदिएको छ भनेर उनी बताउँछिन्। उनी भन्छिन्, जब सुटिङ क्रममा मेरो कपाल काट्न थालियो मन सिरिङ्ग भयो, लाग्यो मेरै परिवारको कोही बित्नु भएको थियो। आफ्नै परिवारका कोही बितेको अनुभूतिले गर्दा त्यसपछि उनलाई मासु खान नै मन लागेन रे। फिल्म आमाको ट्रेलर रिलिज भएपछि सुरक्षा पन्तले साँच्चीकै माछा मासु खान छाडेकी थिइन्। सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट सिन भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जतिसक्दो चाँडो काटेर अनि सकिदिए भए हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो। अब यहीँ भक्कानु हुने हो कि मेरो के हो भन्ने भइसक्यो। हामीले पनि कन्ट्रोल गरेर राखिरहेको छ, त्यो ब्लेडले खौरिँदै खौरिन हामी त्यस्तो ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी पनि अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यही त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँ चाहिँ सुटिङ भनेर रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नु भयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको अहिले अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अङ्गला हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो थ्याङ्क यू। यसरी भूमिकाकै कारणले जीविका नै प्रभावित गर्ने गरेर डुबेर अभिनय गर्ने नेपाली कलाकार खोज्यो भने पाउन सजिलो चाहिँ पक्कै छैन। फिल्मको लागि कपाल काटेको त्यो क्षण सम्झिँदै सुरक्षा भन्दछन्, कपाल काटेपछि शरीरको आधा बोझ नै काटेर फालेको जस्तो हल्का महसुस भएको थियो। एक हिसाबले स्वतन्त्रता पाएको जस्तो, बन्धन खुलेको जस्तो अनुभव भएको भन्दै उनले एक अनलाइनमा अन्तर्वार्ता दिँदै भनेकी थिइन्, कपाल नभएपछि एक किसिमको आत्मबल पाए, मानौ पहिला मेरा ती आत्मबल कपालभित्र लुटपुटिएका थिए। सुरक्षा पन्त फिल्मको पात्र बन्दै गर्दा आमा बितेको भनेर छोरी भनेर कपाल खौरिँदा उनले आफ्नै आमा मरेको अनुभूति गरेकी थिइन्। छोरीको यस्तो अनुभूतिको बारेमा उनकी वास्तविक आमालाई भने पीडा भएको रहेछ। सकुशल रहे कि सुरक्षाकी वास्तविक आमालाई छोरीले कपाल खौरिएको चित्त बुझेको रहेनछ। त्यसैले त प्रत्येक पटक फोन गर्दा नछुट्ने गरेर एउटा प्रश्न गर्थिन्, कपाल कति लामो भयो भनेर। अपर्च्युनिटीको लागि जति पनि मैले सिनेमाहरू गरिरहेको छु म अझै चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। बुटवल घर भएकी सुरक्षाकी आमा सहित उनको परिवार बुटवल भन्ने बस्छ र सुरक्षा भने इन्जिनियरिङ पढ्न भनेर एक्लै काठमाडौँ आएकी थिइन् र अहिले पनि उनी भक्तपुरमा डेरा लिएर एक्लै बस्ने गर्दछिन्। सिभिल इन्जिनियरिङमा स्नातक गरेकी सुरक्षालाई पढ्न भने अझै पनि पुगेको छैन, त्यसैले उनले स्नातकोत्तर अध्ययन गरिरहेकी छिन्। थेसिस अनुसन्धानमा पनि उनी व्यस्त रहेकी छिन्। कोरोना कालमा उनले अनलाइनमा नै अध्ययनलाई निरन्तरता दिइरहेकी थिइन्। चर्चित निर्देशक आलोक नेवाङको फिल्ममा डेब्यू गर्नको लागि प्रस्ताव उनी इन्जिनियरिङ तेस्रो वर्ष पढ्दै गर्दा नै आएको रहेछ। अब मैले मेरो हजुरबुबाको दिदीलाई बुढी फुपू भन्ने जस्तै उहाँको मितिनीको दिदीको मितिनीलाई पनि बुढी फुपू भन्नु परेन त।
त्यसअघि उनले पढाइ सकेपछि मात्रै अभिनयको प्रयासमा लाग्ने सोच बनाएकी थिइन्, तर पढाइ नसक्दै बिचमा नै प्रस्ताव आउँदा उनी दुविधामा परेकी रहेछन्। फिल्म खेल्न थालेपछि पढाइ बिग्रने पो हो कि भन्ने डर उनले निर्देशक र फिल्म निर्माण टिमसम्म पनि पुर्याइन् र उनीहरूसँग छलफलपछि पढाइ सकेर नै फिल्म सुरु गर्ने भन्ने निर्णय गरिएछ। 2072 सालमा सुरक्षाको स्नातक पुरा भए लगत्तै उनलाई फिल्मको लागि अफर आयो। त्यसपछि उनी फिल्म अभिनय क्षेत्रमा भित्रिएकी हुन्। आलोक नेमाको फिल्म अझै पनिबाट नेपाली फिल्म क्षेत्रमा भित्रिएदेखि नै उनले आफूलाई एक अब्बल दर्जाकी अभिनेत्रीको रूपमा स्थापित गरिन्। इन्जिनियर पढेर सक्ने बित्तिकै छोरी अभिनय क्षेत्रमा लागेको कुरा उनको घर परिवारलाई भने चित्त बुझेको थिएन। सुरुमा परिवारको साथ समर्थन नपाए पनि सुरक्षाले अहिले भने घर परिवारको धारणा परिवर्तन गर्न सफल भएकी छिन्। सुरक्षा खासमा दुवै क्षेत्रमा सक्रिय नै रहिरहने सोचमा छिन्। पढेको विषय इन्जिनियरिङ पेसा र काम गरेर अनुभव लिएको विषय अभिनय दुवै क्षेत्रमा उनी सक्रिय भएर नै लाग्ने विचार गरेकी छिन्। त्यसैले त उनी उच्च शिक्षा अध्ययन पनि गरिरहेकी छिन् र फिल्म र म्युजिक भिडियोमा पनि जमिरहेकै छिन्। फिल्मको एक पात्रको लागि मासु छोड्ने र जीवन्त अभिनय गर्ने सुरक्षा पन्तलाई नेपाली सिने क्षेत्रमा अझ बढी सफलताको शुभकामनाको साथसाथै उनको पेसामा पनि उनी सफल हुन् भन्ने शुभकामना छ। एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै, त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ। पुग्न आँट्या हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि, फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अन्य कारणले। हो त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ, लिटरली आफू बिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु, र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँलाई भन्न सक्छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो। कसैले म अलिकति चिच्याएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनेरियोमा अलमोस्ट पुगिसकेको सिनेरियो पनि थियो। अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ, किनभने त्यो भोगाइले गर्दाखेरि चाहिँ ताजा छ। सुरक्षा पन्तले नेपालको राम्रो प्रतिनिधित्व गरेर कान फिल्म फेस्टिभलमा रेड कार्पेटमा हिँडेर नयाँ इतिहास कायम गरेको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि यसपछि म अर्को भिडियोमा यसअघि कान फिल्म फेस्टिभलमा भाग लिन गएकी अभिनेत्री प्रियङ्का कार्कीले कसरी भाग लिन गएकी थिइन् सन् 2019 भन्ने बारेमा एक छोटो रिपोर्ट प्रस्तुत गर्नेछु। त्यसको प्रतीक्षा गर्नुहोला। धन्यवाद।